सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अगाडिको क्लासमा हामीहरुले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्ट भित्र पर्ने विभिन्न च्याप्टरको विषयमा केही छलफल गरेका थियौं भने आजको क्लासमा पनि थप क्याश फ्लोको स्टेटमेन्टको विषयमा केही छलफल गर्न गइरहेका थियौं। यो भन्दा अगाडि एउटा दुईटा क्लास हामीले क्याश फ्लो स्टेटमेन्टको बारेमा छलफल गरेका थियौं र आज पनि एउटा क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडको विषयमा छलफल गर्न गइरहेका छौं। यसमा के हुन्छ त भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट फाइनल एक्जाममा 8 मार्क्समा आउने गर्दछ। यसमा अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिज हुन्छ। यो अपरेटिङ एक्टिभिटिजमा कुनै पनि एउटा कम्पनीको 1 वर्षभित्र भएका ट्रान्ज्याक्सन कारोबारहरुको कुराहरु जान्छ। यो इन्भेस्टिङ भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा कम्पनी अथवा अर्गनाइजेसनको 1 वर्ष भन्दा बढीकामा भएका खरिद बिक्रीका कुरा, सेल्सका कुरा, पर्चेसका कुरा जाने गर्दछ भने 1 वर्ष भन्दा बढी वित्तीय विवरणहरुको कारोबार चाहिँ यो फाइनान्सिङ एक्टिभिटिजमा जान्छ। यहाँनेर शेयर, डिबेन्चर, लोनको कुराहरु पर्छ है। अनि यहाँनेर मैले तपाईहरुलाई यो भन्दा अगाडिको क्लास पनि हेर्नु भएको छैन भने हेर्नु होला। त्यसमा पनि के भनेको थियो त यो क्याश फ्लोमा चाहिँ के हुन्छ त भन्दाखेरि एसेट्स इन्क्रिज भयो भने माइनस, एसेट्स डिक्रिज भयो भने प्लस हुन्छ। हो क्याश फ्लोको सबैभन्दा तपाईहरुलाई गर्दा अलिअलि थाहा छ भने के हो त भन्दा कुनमा माइनस हाल्ने, कुनमा प्लस हाल्ने भन्ने मात्रै समस्या हुन्छ क्या विद्यार्थी साथीहरुलाई। जस्तै हेर्नुलाई एसेट्स इन्क्रिज भयो भने माइनस, एसेट्स चाहिँ डिक्रिज भयो भने प्लस, लायबिलिटिज इन्क्रिज भयो भने प्लस, लायबिलिटिज डिक्रिज भयो भने माइनस गरेर गर्छौं भने अब एक्सपेन्सेस र इन्कमको कुरा आउँछ। जस्तै पैसा कम्पनीमा आउँदै छ कि जाँदै छ भन्ने कुरा हेर्नु पर्यो। हेर्नु आउटफ्लो हुँदै छ कि इनफ्लो हुँदै छ भन्ने मात्र हेर्यो भने यो हिसाब मिलाइन्छ। जस्तै एउटा मैले न्यूमेरिकल प्रब्लम लिएको छु, हेर्नु ल। यो 24 को अलिक इम्पोर्टेन्ट पनि छ। यहाँनेर प्रोभिजन फर ट्याक्सका कुराहरु पनि छन् है। अब यहाँ हेर्नु त 24 2075 सालमा आएको क्वेशन छ। 24 नम्बर सेट अहिले 2080 सालको सेट छ भने 24 नम्बरको क्वेशन 2080 मा आएको छ। तपाईहरुको फाइनल एक्जाममा नि आउन आँटेको छ। हेर्नु अलिकति थोरै मोडल चेन्ज भइरहेको अवस्थामा यस्तो खालको क्वेशन पनि आउन सक्छ भनेर मैले गराउन चाहे। ए नम्बरमा के आउँदछ, सुरुमा के हुन्छ त भन्दाखेरि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, एक नम्बरमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो। अनि यसको एक नम्बरमा यो अपरेटिङ एक्टिभिटिज जुन छ, यो अपरेटिङ एक्टिभिटिजमा चाहिँ हाम्रो यही भित्र पनि सब टपिक्सहरु 5 वटा पर्छन्। के पर्छ त सुरुमा भने क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। यहाँ लेखिहालौं क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स, कलेक्सन फ्रम डेप्टर्स धेरै नै सजिलो छ। यो भन्दा अगाडिको क्लासमा मैले यसको फर्मेटको विषयमा र यसको कन्सेप्टको विषयमा पनि बुझाएको थिएँ। त्यो पनि हेर्नु होला यो भन्दा अगाडि। त्यसो गर्दा तपाईलाई अझै सहज हुन्छ र अलिअलि क्याश फ्लोको कन्सेप्ट छ भने चाहिँ यही भिडियो हेर्दा पनि हुन्छ, भइहाल्छ हैन। तर यो 2080 सालमा हैन 2000 कति सालमा आएको छ त भन्दा 2075 सालमा चाहिँ आएको रहेछ ल। 2075 सालको क्वेशन रहेछ है। 2075 सालको क्वेशन एक्जाममा फाइनल एक्जाममा आएको 2075 सालमा तपाईहरुलाई आउन पनि सक्छ। क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। यहाँ हेर्नुलाई यो क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्समा चाहिँ के भन्छ त भन्दाखेरि सेल्स भन्ने कुरा छ नि, हाम्रो क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडबाट दिँदाखेरि प्राय जहिले सेल्स दिन्छ। यहाँ हेर्नु त एकताल क्वेशन पढौं। हामीसँग के छ त 2 इयर्स ब्यालेन्स सिट 2 इयर्सको ब्यालेन्स सिटको विवरणहरु दिएको छ अफ अ कम्पनी अन 31 चैत्र आर इज फलोज भनेको छ। तर एउटा कम्पनीको ब्यालेन्स सिटको विवरणहरु दिएको छ अरे। लायबिलिटिज दिएको रहेछ 2073 र 2074 को विवरण दिएको रहेछ। अनि सुरुमा लायबिलिटिज 2073 2074, शेयर क्यापिटल भनेको छ 7,50,000 छ। 2073 सालमा 7,50,000 को रहेछ शेयर क्यापिटल भने 2074 मा चाहिँ 9 लाख भएको रहेछ। यस्तो अवस्थामा हामी के गर्छौं त भन्दाखेरि जहिले पनि यो 2074 साल अहिले यो वर्ष करेन्ट इयर भनेर सम्झिन्छौं। पछिल्लो वर्ष हेरौं, जस्तै 1 र 2 दिएको छ भने 2 लाई हेर्छौं। 2073 र 74 मा 74 हेर्छौं। 100 र 200 दिएको छ भने 200 लाई हेर्छौं। जुन पछिल्लो वर्ष छ त्यसलाई हेर्छौं, बढो कि घटो भन्ने कुरा। जस्तै यहाँ छ त यहाँ भन्दा शेयर क्यापिटल छ 7,50,000 बाट कति भएको छ 9 लाख भएको छ भनेपछि यो कति हुन्छ बढो। इस्यु अफ शेयर लेखिन्छ। शेयरमा चाहिँ यो कहाँ जान्छ त भन्दाखेरि हामीसँग अपरेटिङ, इन्भेस्टिङ र फाइनान्सिङ छ। फाइनान्सिङमा जान्छ। अनि 10% डिबेन्चर छ नि हो। यो 10% डिबेन्चर
2 लाखबाट 1,20,000 हुन्छ हो। 2 लाखबाट कति हुँदो रहेछ 1,20,000, 2 लाखबाट 1,20,000 घट्यो। अब यहाँ चाहिँ के लेखिन्छ भन्दाखेरि जस्तै शेयर क्यापिटल र डिभेन्चरमा चाहिँ एउटै हुन्छ। जस्तै शेयर क्यापिटलमा बढ्यो भने इस्यु लेखिन्छ, डिभेन्चरमा बढ्यो भने इस्यु लेखिन्छ, घट्यो भने रिपेमेन्ट अथवा रिडेम्सन लेखिन्छ। कति हजारले घट्यो भन्ने कुरा अहिले हामी हेर्छौँ। सेलरी पेएबल छ नि हो, यो सेलरी पेएबल भन्ने कुरा अहिलेसम्म हामी अपरेटिङ एक्टिभिटिज गर्दै जाँदा त्यहाँ क्रेडिटर्स, बिल्स पेएबल, एकाउन्ट पेएबलहरू हाल्ने ठाउँ आउँछ, त्यहाँनिर हाल्छौँ है। अनि क्रेडिटर्स भन्ने कुरा छ, क्रेडिटर्सलाई पनि अहिले हामी त्यहाँनिर गएपछि छलफल गरौँला बढेको छ कि घटेको छ। प्रोभिजन फर ट्याक्स छ नि हो, यो 30,000बाट कति भएको छ 50,000 भएको छ। 30,000बाट 50,000 भनेपछि बढ्दैछ, तर यसको बारेमा तल केही भनेको छ कि भन्ने कुरा हुन्छ। जस्तै यसरी प्रोभिजन फर ट्याक्स दिँदैछ र एडिसनल इन्फर्मेसनमा हामीहरूलाई यहाँ ट्याक्स पेडको कुरा गर्दैछ भने माथिको जाँदैन, तलको मात्र जान्छ। त्यस्तो पनि कुरा बुझाउँछु म तपाईँलाई। रिटेन अर्निङ हो, यो रिटेन अर्निङ भन्ने कुरा छ नि, यो रिटेन अर्निङ भन्ने कुरा प्रिलिमिनरी एक्सपेन्सेस, डिप्रिसिएसन, प्रफिट एन्ड लस एकाउन्ट भन्ने कुरा चाहिँ यो क्यास फ्लोमा जाँदैन। अफिस इक्विपमेन्ट भनेको छ, अफिस इक्विपमेन्ट यहाँनिर बढ्दैछ, अहिले हेरौँला यसको विषय घट्दै रहेछ भनेको यसरी यहाँ हेर्नु ल। यो अफिस इक्विपमेन्ट भन्ने कुरा चाहिँ 2,20,000बाट 2 लाख हुँदैछ भनेपछि 2074 सालमा त घट्दैछ। यो इन्भेस्टिङमा जाने आइटम हो। घट्यो भने यस्तोमा सेल्स अफ इक्विपमेन्ट लेख्नुपर्छ। यसको बारेमा तल भनेको छ भने अहिले तपाईँहरूलाई म बुझाउँछु। इन्भेस्टमेन्ट भनेको छ 9 लाखबाट कति भएको छ 12 लाख छ भनेपछि बढ्दैछ। पर्चेज अफ इन्भेस्टमेन्ट लेखिन्छ, यो इन्भेस्टमेन्ट भन्ने कुरा पनि इन्भेस्टिङमा जान्छ। इन्भेन्ट्री भन्ने कुरा अपरेटिङ एक्टिभिटिजको एउटा टपिक्समा जान्छ। डेप्टर्स भन्ने कुरा त अहिले क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स अहिले सुरुमै छ। रेन्ट भन्ने कुरा पनि अहिलेसम्म हामी पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस एन्ड लसेसमा राख्छौँ। त्यसरी क्यास छ, यो क्यासलाई अन्तिममा हामीहरू ओपनिङ क्यास ब्यालेन्स, क्लोजिङ क्यास ब्यालेन्स भनेर एडजस्ट गर्नेछौँ। अहिले म तपाईँहरूलाई यो पनि भन्नेछु। अब सेल्स रिभेन्यू दिएको छ, एडिसनल इन्फर्मेसन यसरी पनि दिएको हुन्छ क्वेसनमा। सेल्स रिभेन्यू भनेर 2074 हो 2 लाख दिएको छ। त्यसरी नै कस्ट अफ गुड्स सोल्ड दिएको छ हामीलाई 14 लाख। अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट, अपरेटिङ एक्सपेन्सेस अहिले भर्खरै हामी के भन्दै थियौँ, क्यास फ्लोको डाइरेक्ट मेथडमा डिप्रिसिएसन भन्ने कुराहरू क्यास फ्लोमा जाँदैन भन्दै थियौँ है। तर यहाँ के भनौँ इन्क्लुडिङ भयो अरे कति हजार 30,000 एन्ड इन्ट्रेस्ट अन डिभेन्चर भन्ने कुरा 20,000 भयो अरे। अब यो इन्ट्रेस्ट अन डिभेन्चर भन्ने कुरा त अपरेटिङमा एउटा टपिक छ, पेमेन्ट फर इन्ट्रेस्ट अन ट्याक्स भन्ने हो, त्यहाँनिर राख्नुपर्छ यो 20,000लाई। अनि जम्मा यसको अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालनगत खर्च भनेको 4,50,000 रहेछ। त्यसमा कति हजार इन्क्लुडिङ इन्ट्रेस्ट अन डिभेन्चर, इन्ट्रेस्ट भनेको 20,000 इन्क्लुड भएको रहेछ। अफिस इक्विपमेन्ट डिप्रिसिएसन कति हजार 30,000 रहेछ। एन्ड अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु भनेको छ। यो बुक भ्यालु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा सामान चाहिँ योभन्दा 5 वर्ष अगाडि खरिद गरेको थियो, त्यसको चाहिँ डिप्रिसिएसन कटाउँदै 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 आजका दिनसम्म आइपुग्यो हो। त्यस्तोलाई चाहिँ के भनिन्छ, त्यो नेट मूल्य क्या बुक भ्यालु भनेको चाहिँ वास्तविक मूल्य सबै डिप्रिसिएसन कटाइ 8 लस भयो। यहाँ हेर्नु ल, यसरी एन्ड अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु दिन्छ र प्रफिट दिन्छ भने जोड्ने, यो 50 मा 10 जोडिन्थ्यो। 8 लस दिएको छ भने घटाउने, जस्तै बुक भ्यालु दिएको छ र प्रफिट दियो भने जोडिन्छ, लस दियो भने घट्छ। अफिस इक्विपमेन्ट वाज पर्चेज 60,000 पर्चेज, यो इन्भेस्टमेन्टमा जान्छ। अफिस इक्विपमेन्ट भन्दै थियो नि अघि, हाम्रो त यहाँ पनि अफिस इक्विपमेन्ट थियो कि थिएन यहाँ सुरुमा, यो जाँदैन। अब तल दिइसक्दा अफिस इक्विपमेन्टको बारेमा गएन, त्यसरी नै हेर्नु। अनि एडिसनल इन्भेस्टमेन्ट भनेर दियो नि हो, यसरी इन्भेस्टमेन्ट दियो भने माथिको हेर्नै पर्दैन, माथिको तलको मात्र हेर्ने है। अब प्रोभिजन मेड फर ड्युरिङ द इयर भनेर 50,000 दिएको छ हो। यहाँ हेर्नु त, प्रोभिजन मेड फर ड्युरिङ द इयर भनेर कति दिएको छ 50,000 दिएको छ हामीलाई। अब यहाँ माथि पनि त हेर्नु त, यहाँ प्रोभिजन फर ट्याक्स पनि त छ, तल पनि प्रोभिजन फर मेड, प्रोभिजन फर ट्याक्स भनेर दियो 50,000, माथि पनि दियो भनेपछि हामी के गर्छौँ त भन्दाखेरि सधैँ पनि जहिल्यै पनि यो तलको 50,000 एडिसनलको छ र यहाँ माथि प्रोभिजन दियो र तल ट्याक्स पेड दियो भने चाहिँ तल ट्याक्स पेड मात्रै राख्नुपर्छ, प्रोभिजन फर ट्याक्स राख्नु पर्दैन, अगाडि नै एडजस्ट गरिसकेको छ भनेर यो चाहिँ व्यवस्था मात्रै गर्दै रहेछ। तलको पनि एडिसनलमा पनि दिएको प्रोभिजन फर ट्याक्सको कुरै गर्दैछ 50,000 भनेपछि यो 50,000सँग यो 2013 सालको 73,000 जोड्ने, पछिल्लो वर्षको घटाउने, अहिले गर्दै जाँदा पनि म तपाईँलाई बुझाउँछु। यो नयाँ कुरा हो एउटा है। अनि बुक भ्यालुको कुरा, लसको कुरा छ, यो पनि इम्पोर्टेन्ट नै छ तपाईँहरूका लागि। अब प्रोभिजन फर ट्याक्स, अब डिभिडेन्ड पेड भन्ने कुरा फाइनेन्सिङमा जान्छ। एकताल सर हामीले क्वेसन पढिसक्यौँ। अब के गरौँ त भन्दाखेरि सुरुदेखि गर्दै जाऊँ ल। अब यहाँ हामीसँग के छ, क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। यसमा के पर्छ भन्ने कुरा चाहिँ सम्झौँ ल। एकताल म भन्छु, यसमा सेल्सको कुरा पर्छ, डेप्टर्सको कुरा पर्छ है। अनि ब्याड डेब्स, प्रोभिजन फर ब्याड डेब्स, अनि प्रोभिजन ब्याड डेब्स रिकभर्डको कुरा, डिस्काउन्ट एलाउडको कुरा पर्छ। भन्नु यति पर्यो नि, अहिले मैले भने जति पर्छ पर्नका लागि चाहिँ। तर यहाँनिर आउने भनेको सेल्स र डेप्टर्स, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल, त्यति हो। त्यहाँभन्दा अरू प्रायः आउँदैन। के अरे भन्दाखेरि सेल्स, सुन्नुहोस् है राम्ररी, सेल्स पर्यो,
डेप्टर्स पढौँ हो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ अहिले हामी हेर्न सिकिहाल्छौँ। अब हेर्नु यहाँनिर के छ सेल्स रिभेन्यू भनेर दिएको छ कति हजार दिएको छ त भन्दाखेरि हामीलाई सेल्स रिभेन्यू भनेर दिएको छ कति हजार 20 लाख दिएको छ। हेर्नु त सेल्स रिभेन्यू भनेर कति दिएको रहेछ 20 लाख दिएको रहेछ। यहाँ लेखिहालौँ सेल्स रिभेन्यू कति दिएको छ 20 लाख 1 2 3 4 5 6 वटा जिरो ल 20 लाख दिएको छ। अब यहाँ डेप्टर्स भन्ने कुरा पर्छ डेप्टर्स बिल्स रिसिएबल एकाउन्ट रिसिएबल भन्छ डेप्टर्सलाई। अब हेर्नु है त के छ त भन्दाखेरि डेप्टर्स भन्ने कुरा खोजौँ ल एसिड्सतिर हुन्छ डेप्टर्स छ भने यहाँ डेप्टर्स छ हेर्नु त यहाँ डेप्टर्स भनेर दिएको छ 1,40,000 र कति दिएको छ 60,000 1 2 3 1 2 3 60 40 र 60 दिएको छ। हेर्नु है त डेप्टर्स भनेर कति दिएको छ ल डेप्टर्स भनेर दिएको छ। हेर्नु है त अब हामीलाई डेप्टर्स भनेर दियो कति त भन्दाखेरि अब यसरी हेरौँ ल डेप्टर्स भनेर दियो यहाँनिर बुझाएँ तपाईँलाई डेप्टर्स भनेर दियो 2073 साल दिएको छ अनि कति दिएको छ भन्दाखेरि 2074 साल दिएको छ। 2073 सालमा कति दिएको छ त भन्दाखेरि 1,40,000 दिएको छ। 2073 सालमा 1,40,000 दिएको छ। 2074 सालमा 60,000 दिएको छ। यहाँ बुझ्नु है त जस्तै हामी जहिले पनि के हेर्दो रहेछौँ 2074 साललाई हेर्दो रहेछौँ है। अब 1,40,000 थियो सुरु वर्ष 2073 अघिल्लो वर्ष यो वर्ष कति छ 2074 सालमा चाहिँ भन्दाखेरि 60,000 छ। अब हामीहरू के गरौँ त भन्दाखेरि जस्तै हेर्नु ल 1,40,000 माइनस 60,000 गर्दाखेरि 80,000 आयो नि हो 80,000 को ग्याप रहेछ। जस्तै के भएको रहेछ त भन्ने कुरा बुझ्नु पर्यो। अब 2073 बाट 2074 हाम्रो त अहिले 2074 के भएको छ 1,40,000 बाट 60,000 हुनु भनेको त घट्नु हो नि त डिक्रिज भएको रहेछ। डिक्रिज भनेर लेख्छौँ कति हजारले 80,000 ले कसरी थाहा भयो त भन्दाखेरि 1,40,000 मा 60,000 घटाउँदा कति हजार आउँछ 80,000 आउँछ हो यसरी बुझ्यौँ। अब यहाँ के लेख्ने रहेछौँ हामी डिक्रिज इन डेप्टर्स डिक्रिज इन डेप्टर्स हो डिक्रिज इन डेप्टर्स छ नि हो। अब हेर्नु यहाँ मैले लेखेको छ नि हेर्नु त डेप्टर्स भनेको त एसिड हो किनकि यहाँ पनि एसिड साइडमै दिएको छ। हेर्नु है त यो बुझ्नु भएन भने एसिड साइडमा पनि छ तर दिएन भने पनि डेप्टर्स जहिले पनि एसिड हो 1,40,000 60 भएपछि घटेको छ। अब एसिड्स चाहिँ घट्दैछ अरे एसिड्स इन्क्रिज हुँदा माइनस हुँदो रहेछ क्यास फ्लोको लेख्दाखेरि हामी माइनस भयो कि प्लस भयो भन्ने पनि सम्झिनुपर्छ। एसिड्स चाहिँ इन्क्रिज हो भने माइनस एसिड्स चाहिँ डिक्रिज हो भने प्लस छ हो यो प्लस रहेछ। अब यो क्वेसनमा जाने भनेको बिल्स रिसिएबल एकाउन्ट रिसिएबलहरूको कुरा हो यहाँ छैन भनेपछि अब हामी के गर्छौँ त भन्दाखेरि डेप्टर्स कति हजार 80,000 थियो हो 80,000 थियो कहाँदेखि 80,000 आयो त भन्दाखेरि यहाँ हेर्नु त अघि यो 2,73,000 मा 1,40,000 2014 60,000 थियो यो 1,40,000 बाट 60 घटाउँदा 80,000 आयो हो 80,000 लाई हामीले यहाँ एडजस्ट गर्यौँ यहाँ कति भयो 20,80,000 ठिक छ 20,80,000 भयो। अब 2 नम्बरमा आउँछ के आउँछ त 2 नम्बरमा भन्दाखेरि क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स क्यास पर्चेज्ड एन्ड पेमेन्ट टु सप्लायर्स अथवा क्रेडिटर्स क्रेडिटर्स हो क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स एन्ड क्रेडिटर्स हो थोरै लेख्दा पनि हुन्छ पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स भनेर। अब जस्तै यहाँनिर जहिल्यै पनि राष्ट्रिय स्तरको एउटा के पोइन्ट पर्छ त भन्दा जस्तै यहाँ सेल्स जहिल्यै आउँछ प्राय डेप्टर्सको कुरा जहिल्यै आउँछ एउटा न एउटा अनि क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर्स छ नि हो यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्ने कुरा प्राय सधैँ आउँछ। अघि पनि थियो कि थिएन हेरौँ त यो क्वेसनमा यहाँ हेर्नु त क्वेसनमा थियो नि त कस्ट अफ गुड्स सोल्ड भनेर 14 लाख दिएको थियो हो ल कति दिएको रहेछ कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड। अब हेर्नु ल कस्ट अफ गुड्स सोल्ड कति दिएको थियो 14 लाख दिएको थियो। अब अघि यहाँनिर सेल्स थियो त नि त यहाँ सेल्स थियो सेल्स रिभेन्यू थियो सामान बेच्दाखेरि पैसा आयो त्यही भएर प्लसमा भएको थियो। अब कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा जस्तै यो डट पेन उत्पादन गर्ने कम्पनी छ डट पेन उत्पादन गर्ने कम्पनीले चाहिँ आजका दिनमा डट पेन उत्पादन गर्न सुरु गर्यो यो बनिन्जेलसम्मको खर्च भन्ने अर्थ लाग्छ। त्यही भएर यो कस्ट भन्ने कुरा कस्ट अफ गुड्स सोल्ड भन्ने कुरा खर्च एक्सपेन्सेस हो। प्रथम कुरो के हो भन्दाखेरि यो कस्ट भन्ने कुरा आफैमा लागत हो है लागत भन्ने बित्तिकै खर्च भयो भने माइनस आम्दानी भयो भने प्लस सेल्स गर्दा पैसा आयो प्लसमा भयो कस्ट अफ गुड्स सोल्ड खर्च गर्दा माइनसमा भयो किनभने एक्सपेन्सेस पैसा गयो।
अब यो स्टेपमा के पर्छ भन्दा कस्ट अफ गुड्स सोल्ड प्रायः छुट्दैन। हेर्नुहोस् यो कस्ट अफ गुड्स सोल्ड आइहाल्यो, अनि यहाँ क्रेडिटर्स, बिल्स पेएबल, एकाउन्ट पेएबलको कुराहरू पर्छ है, अनि एकाउन्ट पेएबलको कुरा पर्छ, डिस्काउन्ट रिसिभको कुराहरू पर्छ, अनि स्टकको कुराहरू यहाँ पर्ने गर्दछ। अब हेरौँ है त स्टकको कुराहरू। अब जस्तै क्रेडिटर्सको कुरा छ कि छैन, पहिले क्रेडिटर्स प्रायः छुट्दैन, हेरिहाल्नुपर्छ। जस्तै हेर्नु त क्रेडिटर्स भनेर हामीलाई दिएको छ कि छैन। अब यहाँ हेर्नु सेलरी पेएबल भन्ने कुरालाई पनि यहीँ राखेको पाइन्छ धेरै। यो सेलरी पेएबल मात्रै भनेको चाहिँ आउटस्ट्यान्डिङ भन्ने कुरा हो क्या, अपरेटिङ एक्सपेन्सेसमा जान्छ जान चाहिँ। यो सेलरी बिल्स पेएबल भनौँ भने, बिल्स भनौँ अगाडि र पेएबल भनौँ भने चाहिँ त्यो क्रेडिटर्स भने जस्तो हो, क्रेडिटर्स हो होइन। अनि सेलरी पेएबल भन्ने मात्रै तिर्न बाँकी सेलरी, आउटस्ट्यान्डिङ सेलरी भन्ने बुझिन्छ ल यो सेलरीको विषयमा। अनि क्रेडिटर्स छ नि, क्रेडिटर्स 2,10,000 कति 2,50,000 छ। ल ठिक छ। अब हेर्नु अब के गरौँ त भन्दाखेरि कसरी छुट्याउने रहेछ हामीले भन्ने कुरा एउटामा हेरौँ ल। 2073 2074 दिएको छ है, 2074 दिएको छ। क्रेडिटर्स हो यो, लाइबिलिटिज रहेछ, लाइबिलिटीको सिधा दिएको थियो। कति दिएको थियो त भन्दाखेरि क्रेडिटर्स 2,10,000 दिएको थियो है, 2,10,000 दिएको थियो। अनि कति दिएको थियो 2,50,000, 2,50,000। अब यसरी लेख्ने एक्जाममा यति हेरियो नि, जस्तै 2073 2074 हामी जहिले पनि पछिल्लो वर्ष हेर्दो रहेछौँ, यो थाहा भइहाल्यो। अब 2,50,000मा 2,10,000 घटाउँदा कति हुन्छ त भन्दाखेरि 2,50,000 माइनस है, 2,50,000 माइनस कति 2,10,000 गर्दाखेरि आउँछ कति त 40,000 आउँछ है। 40,000 घटायौँ हामीले, यो 2,10,000 2,50,000 भन्दा 40,000 आयो। अब यो 2073 भन्दा 2074 मा के हुन्छ बढेको छ नि, बढिसक्दा हामी के लेख्छौँ इन्क्रिज इन क्रेडिटर्स लेख्छौँ क्या। इन्क्रिज इन क्रेडिटर्स, इन्क्रिज इन ल इन्क्रिज इन क्रेडिटर्स कति 1000 40,000। अब सुन्नुहोस् ल, अब के गर्ने फेरि यही उयोलाई हेर्ने। जस्तै यहीँ हेर्दा पनि हुन्छ, लाइबिलिटिज रहेछ क्रेडिटर्स भनेको, लाइबिलिटिज के हुँदैछ अहिले इन्क्रिज हुँदैछ, लाइबिलिटिज इन्क्रिज हुँदैछ भने के हुँदैछ प्लस हो कि होइन। यहाँ हेर्नु यहाँ ब्राकेट छ त, यो एकाउन्टमा ब्राकेट भनेको माइनस हो, लाइबिलिटिज इन्क्रिज हुँदा के हुँदैछ प्लस छ। अब के छ र, यति त हो कुरो। अब सुन्नुहोस् है त, अब हामीहरू के गरौँ त भन्दाखेरि क्रेडिटर्स भन्ने कुरालाई पनि लेख्यौँ प्लस हुँदो रहेछ। अब यहाँ जाने भनेको स्टकका कुराहरू, पेएबलका कुराहरू। अब हेर्नु है, जस्तै यहाँनिर के छ क्रेडिटर्स प्रोभिजन फर ट्याक्सको कुरो अहिले जान्छ, रिटेन अर्निङ जाँदै जाँदैन, अफिस इक्विपमेन्टको कुरा भएर इन्भेस्टिङमा जान्छ गयो भने पनि। त्यसरी इन्भेस्टमेन्ट भन्ने कुरा छ, इन्भेस्टमेन्ट छ नि हो। यो इन्भेस्टमेन्ट भन्ने कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अहिले इन्भेस्टिङमा राख्छौँ। इन्भेन्ट्री छ नि, इन्भेन्ट्री र स्टक भन्नु एउटै हो। यो कुरा प्रायः आइरहेको छ, डेप्टर्स र इन्भेन्ट्री अथवा स्टक अथवा बिल्स रिसिभेबल पेएबल एकाउन्ट पेएबल भन्ने कुरा यो स्टेपमा आइरहेको छ, आउने पनि यति नै हो प्रायः। इन्भेन्ट्री भन्ने कुरा छ 1 लाखबाट 1,20,000 भएको छ है। अब मैले डाइरेक्ट लेख्दै 1 लाखबाट 1,20,000 भनेपछि के भयो इन्क्रिज भयो, इन्क्रिज भएको हो कि होइन। यहाँ त इन्भेन्ट्रीको सिधा 1 लाख छ पहिलो वर्ष, दोस्रो वर्ष 1,20,000 इन्क्रिज भएको हो कि होइन। यो 1 लाख भन्दा त 1,20,000 ठुलो, कतिले इन्क्रिज भयो यहाँ 1 लाखमा 1,20,000 घटाउँदा 20,000ले। अब यहाँ लेखौँ इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन अघि जसरी निकालेको थियो त्यसरी निकाल्नु होला। इन्भेन्ट्री तपाईँहरूलाई काम लाग्न सक्छ, यो इन्भेन्ट्रीलाई स्टक पनि भन्छ है। 20,000ले इन्क्रिज भएको रहेछ। अब सुन्नुहोस् है त, जस्तै यहाँ हेर्नु त, यो इन्भेन्ट्री भनेको त आफूसँग भएको मौजात एसिड्स हो नि त। एसिड्स हो भने एसिड्स इन्क्रिज हुँदा के हुँदो रहेछ, एसिड्स चाहिँ इन्क्रिज हुँदा के हुँदो रहेछ माइनस, यहाँ ब्राकेट हालिदिने रहेछ। एसिड्स र लाइबिलिटीमा पक्कै तपाईँहरूलाई समस्या छैन, एक्सपेन्सेस र इन्कममा पनि पक्कै छैन। इन्कम भयो भने प्लस, एक्सपेन्सेस भयो भने माइनस, त्यति रहेछ। यो क्यास फ्लोमा तपाईँहरूलाई सबैभन्दा समस्या हुने नै यही माइनस लेख्ने कि प्लस लेख्ने भन्ने विषयमा त हो। अब इन्भेन्ट्रीको कुरा पनि भयो। अब यहाँनिर लगभग यति नै हो। अब हेर्नुहोस् है त, अब 1,14,00,000 प्लस 20,000 है माइनस 40,000 गर्दाखेरि 13,80,000 आयो। कसरी आयो त भन्दाखेरि यो 14 लाख माइनसमा छ, यो 20,000 पनि माइनसमा छ। 14,20,000 40,000 घटाउँदा 13,80,000। अब यहाँ त अघि हामीले प्लस हाल्यौँ, प्लस त्यो प्लस हाल्यौँ। यहाँ त ठुलो 14 लाख त ठुलो हो नि त, ठुलोमा के छ माइनस छ भने यहाँ माइनस भइहाल्यो। अब 3 नम्बरमा हेरौँ ल। 3 नम्बरमा के हो त भन्दाखेरि क्यास पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। ल पेमेन्ट टु इम्प्लोइ एन्ड अदर अपरेटिङ एक्सपेन्सेस लेख्दिउँ। पेमेन्ट टु इम्प्लोइ एन्ड
अदर अपरेटिङ एक्सपेन्सेस। सुन्नु ल, यहाँनिर क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टरमा सेल्सका कुरा डेप्टर्सका कुरा गए। यो क्यास पर्चेज पेमेन्ट टु सप्लायर्समा कस्ट अफ गुड्स इन्क्रिज इन क्रेडिटर्स डिक्रिज इन इन्भेन्ट्रीको कुराहरू क्रेडिटर्स इन्भेन्ट्रीको कुराहरू स्टकको कुराहरू गए। पेमेन्ट टु इम्प्लोइ अदर अपरेटिङ एक्सपेन्सेसमा चाहिँ विशेष गरेर अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा जान्छ। अनि पेएबलका कुरा र प्रिपेडका कुरा, पेएबल भनेको आउटस्ट्यान्डिङका कुरा र प्रिपेडका कुरा, त्यति हो। यहाँ तपाईँहरूले यो जुन स्टेपमा लेख्दैछु यसमा के मात्र सम्झिनु पर्यो भने तपाईँहरूले अपरेटिङ एक्सपेन्सेस छ भने अपरेटिङ एक्सपेन्सेस जाँदो रहेछ, अनि पेएबल र प्रिपेडको कुरा जाँदो रहेछ, त्यति नै हो। यहाँ बुझ्यो, यति बुझ्यो भने पुग्यो। धेर हुन्छ, योभन्दा धेर बुझ्यो भने पनि धेर फेरि बुझ्दा बुझ्दै धेर बुझ्यो भने फेरि बिगारिन्छ एक्जाममा। अब हेर्नु अपरेटिङ एक्सपेन्सेस अब हेर्नु अपरेटिङ एक्सपेन्सेस भन्ने कुरा चाहिँ यहाँ हेर्नु त के छ त हामीसँग भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस भनेर के दिएको छ त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट। यो इन्क्लुडिङ भन्ने शब्द जसुकै आओस् जस्तोसुकै अवस्थामा आओस्, यो इन्क्लुडिङ भन्ने शब्द जहिले पनि घट्छ। इन्क्लुडिङ केमा घट्छ भन्दाखेरि यहाँ हेर्नु त हामीलाई जम्मा अपरेटिङ एक्सपेन्सेस जम्मा यो कम्पनीको खर्च भएको रहेछ 4,50,000, त्यसमध्ये डिप्रिसिएसन पनि यहाँ इन्क्लुड रहेछ, अनि के पनि रहेछ भन्दाखेरि 20,000 इन्ट्रेस्ट एन्ड डिभेन्चर पनि रहेछ। अब के गरौँ त भन्दाखेरि जम्मा यो कम्पनीको खर्च 4,50,000, ठिक छ। यसरी इन्क्लुड भएको अस्ति पनि मैले एउटा क्वेसन योभन्दा अगाडि गराएको थिएँ यस्तो खालको 4,50,000, त्यसमा 30,000 चाहिँ डिप्रिसिएसनको खर्च रहेछ, डिप्रिसिएसनको खर्च। अनि के रहेछ इन्ट्रेस्ट एन्ड डिभेन्चर भनेर इन्ट्रेस्टको खर्च, लोनमा इन्ट्रेस्ट तिरेको 20,000 दिएको रहेछ हैन। अब 4,50,000 को 4,50,000 माइनस 30,000 20,000 गर्दाखेरि आउँछ। अब यो रे जोडौँ 4,50,000 4 लाख आइहाल्यो नि, ल 4 लाख आयो अरे हो अपरेटिङ एक्सपेन्सेस। अब यसमा माइनस गर्ने कि प्लस गर्ने भन्ने कुरा चाहिँ हेर्नु त एक्सपेन्सेस भर्दा त अपरेटिङ एक्सपेन्स सञ्चालनगत खर्च हो नि त, एक्सपेन्सेस भएपछि माइनस भइहाल्यो। कहीँबाट पैसा आएको भए हामी यो गर्थ्यौँ हो। अब सुन्नु यसमा नि पेएबल र प्रिपेडको कुरा जान्छ क्या, यहाँ आयो भने त्यति नै आउँछ लगभग, अरू त्यस्तो धेरै आउँदैन। यहाँ पर्न चाहिँ सेलरी पेड इन्सुरेन्स पेड रेन्ट पेडहरूको कुरा पनि पर्न चाहिँ होइन, तर आउँदैन प्राय। यो तल दिएको छैन ल यसको बारेमा। ल माथि हेरौँ, यहाँ दिएको रहेछ प्रोभिजनको कुरा, अहिले चाहिँ हेरौँ ल। सेलरी पेएबल भन्ने कुरा छ नि, हेर्नु त सेलरी पेएबल भनेर 20,000 र 10,000 दिएको छ। सेलरी पेएबल पहिलो वर्ष 20,000, अर्को वर्ष कति छ 10,000, घटेको छ कि छैन। 20,000 बाट 10,000 हुनु भनेको त घट्नु हो नि त, डिक्रिज लेखिँदो रहेछ। कति हजारले भन्दा 20,000 मा 10,000 घटाउँदा 10,000 आयो, यसलाई के भन्दा डिक्रिज इन सेलरी पेएबल। ल डिक्रिज इन सेलरी पेएबल, डिक्रिज इन सेलरी पेएबल, सेलरी पेएबल। ल यो पेएबल भन्ने शब्द के रहेछ आउटस्ट्यान्डिङ, तिर्न बाँकी रहेछ हैन त, तिर्न बाँकी रहेछ भने अब के गरिन्छ त हामी भन्दाखेरि कति हजारले 10,000ले थियो कि थिएन। पेएबल भनेको लायबिलिटी साइडमा छ हेर्नु है त, होइन भने यहाँ लायबिलिटी साइडमा छ कि छैन सेलरी पेएबल, लायबिलिटी साइडमा छ, तिर्न बाँकी पैसा रहेछ। अब यहाँ हेर्नु त लायबिलिटी चाहिँ के हुँदैछ अहिले डिक्रिज हुँदैछ हो, डिक्रिज इन सेलरी पेएबल डिक्रिज हुँदैछ भनेपछि के हुँदैछ लायबिलिटिजको सिधा हेर्ने माथि इन्क्रिजको ठाउँमा प्लस छ, लायबिलिटी डिक्रिज मुनि के छ माइनस छ, ब्र्याकेट छ, त्यसो भए ब्र्याकेट हाल्दिने यसलाई पनि। अब प्रिपेडको कुरा आउँछ यहाँ प्राय, प्रिपेड हेरौँ त ल छ कि छैन, प्रिपेड भन्ने कुरा छ कि छैन हेरौँ ल। प्रिपेड भन्ने कुरा यहाँ हेर्नु त के भनेको छ, प्रिपेड भनेर कति दिएको छ 50,000 दिएको छ, अनि 60,000 दिएको छ। क्यास भनेर मास्तिर दिएको छ, प्रिपेड भनेर दिएको रहेछ कति भन्दाखेरि 50,000 दिएको छ, अनि कति दिएको छ 60,000 दिएको छ भनेको अहिले चाहिँ बढेको रहेछ। यहाँ हेर्नु त 2073 मा 50,000 रहेछ प्रिपेड अगाडि दिएको पैसा भने 2074 सालमा कति रहेछ 60,000 रहेछ। 60 मा 50 घटाउँदा कति भयो 10,000। यहाँ के लेख्ने रहेछ इन्क्रिज इन प्रिपेड, इन्क्रिज इन प्रिपेड रेन्ट, प्रिपेड रेन्ट। अब इन्क्रिज इन प्रिपेड रेन्ट भनेर कति रहेछ 10,000 रहेछ हो। अब सुन्नुहोस् है त, अब के गर्ने हो त भन्दाखेरि तपाईहरुलाई माथि हेर्न अप्ठ्यारो भयो, यहाँ लेखिदिएको छु मैले। यहाँ हेर्नु एसिड्स, प्रिपेड भनेको एसिड्स रहेछ, एसिड्स चाहिँ अहिले के भयो इन्क्रिज हुँदैछ, एसिड्स इन्क्रिज भयो भने के हुँदो रहेछ माइनस। ल माइनस यति नै हो। अब यहाँ यति गरौँ, यहाँनिर अरू आउने भनेको रेन्टको कुराहरू आउँछ, सेलरीको पेडको कुराहरू आउँछ, इन्सुरेन्स पेडको कुरा आउँछ। 4,20,000 भयो, ठिक छ 4,20,000, 4,20,000 पनि आयो हाम्रो। अब हामी के गर्छौँ भन्दाखेरि 4 नम्बरमा के गर्ने हो त भन्दाखेरि पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स,
पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। अब इन्ट्रेस्ट एन्ड ट्याक्स भयो। अब मैले यहाँ इन्ट्रेस्ट अन डिभेन्चर लेखेँ ल, इन्ट्रेस्ट अन डिभेन्चर किन लेख्दैछु भन्दाखेरि डिभेन्चर इन्ट्रेस्ट अन डिभेन्चर भनेर हामीलाई क्वेसनमा दिएको छ क्या, डिभेन्चरको पैसा तिरेको भनेर दिएको छ। यहाँ हेर्नु कहाँनिर छ त भन्दाखेरि अपरेटिङ इन्क्लुडिङ डिप्रिसिएसन भनेको छ, यो डिप्रिसिएसन जाँदैन, यो 30,000 एन्ड 20,000 इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ नि। हेर्नु त 20,000 इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ हो। यो 20,000 इन्क्लुड भएको अघि घटायौँ हामीले, यहाँनिर घटाएको थियौँ, तर इन्ट्रेस्ट अन डिभेन्चर भनेर किन घटायौँ त त्यहाँ चाहिँ भन्दाखेरि त हामीहरूले त यहाँनिर यसको छुट्टै टपिक छ क्या, यहाँ पेमेन्ट फर इन्ट्रेस्ट अन ट्याक्स भनेर, त्यही भएर हामीले त्यहाँनिर घटाएको थियौँ। अब इन्ट्रेस्ट तिरो भने माइनस, किनभने कुनै पनि ठाउँबाट डिभेन्चर मार्फत लोन लिएको रहेछ त्यहाँ इन्ट्रेस्ट तिरो भन्दैछ भने माइनस भइहाल्यो। अब यहाँनिर प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स। अब हेर्नु ल, यहाँ प्रोभिजन फर ट्याक्स मैले किन लेखेँ त भन्दाखेरि यसमा चाहिँ बुझ्नु होला, यही हो नयाँ कुरो, अस्तिभन्दा फरक कुरा चाहिँ यही मात्रै हो। प्रोभिजन फर ट्याक्स भनेर यसरी दियो र एडिसनल इन्फर्मेसनमा पनि प्रोभिजन मेड ट्याक्स ड्युरिङ द इयर भनेर दियो भने हामीहरू के गर्छौँ त भन्दाखेरि जस्तै माथिकोसँग तलको जोड्छौँ। सुरु तल एडिसनलको 50,000 जुन छ योसँग पहिलो वर्षको जोड्छौँ 30,000 अनि फेरि पछिल्लो वर्षको प्रोभिजन फर ट्याक्सलाई घटाउँछौँ। यसरी नै गर्दा तपाईँहरूको सबैमा रुल्स पनि मिल्छ। अनि जस्तै क्वेसनमा कहिलेकाहीँ माथि बट्टामा चाहिँ प्रोभिजन फर ट्याक्स भनेर दिन्छ र एडिसनल इन्फर्मेसन ट्याक्स पेड भनेर दिएको थियो सपोज मानौँ भने त माथि प्रोभिजन फर ट्याक्स जाँदैन, तल एडिसनलमा दिएको ट्याक्स पेड मात्र जान्छ। अर्को क्वेसनको लागि पनि तपाईँले भने यही क्वेसन यही सेट छ, तपाईँहरू 2081 सालकै क्वेसन छ, सेट ओलिड गोल्ड छ भने 34 नम्बरमा त्यस्तो खालको क्वेसन छ, गर्नु होला। माथि प्रोभिजन फर ट्याक्स दिएको छ, तल ट्याक्स पेड दिएको छ है। अब त्यो छैन भने यस्तो क्वेसनमा चाहिँ के गर्नुपर्दो छ, माथि पनि प्रोभिजन फर ट्याक्स दियो, तल पनि मेड अफ प्रोभिजन फर ट्याक्स ड्युरिङ द इयर भनेको छ भने के गर्नुपर्दो रहेछ त भन्दाखेरि यो 50,000 छ नि एडिसनलमा हो, एडिसनलमा दिएको 50,000 जोड्ने होइन, प्लस यहाँ हामीलाई माथि पहिलो वर्ष कति दिएको छ हेर्नु त 30,000 दिएको छ, प्रोभिजन फर ट्याक्स 30,000 दिएको छ, 30,000 दिएको छ माइनस कति हजार 50,000 होइन। अब यो 50 र यो 50 त प्लस माइनस काटिहाल्यो, कति रह्यो 30,000 रह्यो, 30,000 रह्यो, यो 30,000 रह्यो, यति त हो गर्नुपर्ने। अब यहाँनिर के गर्ने त भन्दाखेरि 30,000 भयो, अब यो 30 र 50,000 ल 50,000 केमा माइनसमा, 50,000 माइनसमा भयो। अब हामीहरू के गरौँ त भन्दाखेरि यति पनि भयो, सक्यो यो पनि ल, यसको पनि हामीले लगभग काम तमाम गऱ्यौँ। अब हामीहरू के गरौँ त भन्दाखेरि अरू यहाँदेखि उँधोका स्टेप के हुन्छन्, 5 नम्बरमा इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिप्टको कुरा हुन्छ, अनि एक्स्ट्रा अर्डिनरी आइटम ब्याङ्क ओभरड्राफ्टहरूको कुराहरू पनि राख्दा हुन्छ। तर अहिले हामीलाई क्वेसनमा दिएको यति नै छ, यसलाई जोडेर तल राखौँ। अब जोडौँ कसरी त भन्नुहुन्छ भने जस्तै हेर्नु हामीसँग त 20,80,000 माथि सुरुमा त प्लसमा छ नि त, हेर्नु त हो कि होइन, यहाँ 20,80,000 प्लसमा छ, 20,80,000 माइनस यसमा फेरि घटाउन जोड्न पनि मिस्टेक हुन्छ है। 20,80,000 माइनस 1,13,80,000 माइनस 4,20,000 माइनस कति हजार त भन्दाखेरि 50,000 गर्दाखेरि हाम्रो आउँछ कति त भन्दाखेरि 2,30,000 आयो। यो 2,30,000 के आयो भन्नुहुन्छ होला। अब हो यो 2,30,000 चाहिँ के आयो त भन्दाखेरि यो साह्रै सजिलो छ क्या। यो 2,30,000 कति हजार, यो उसै विद्यार्थी पास हुनलाई मात्र दिएको, थोरै रुल्स चाहिँ बुझ्नुपर्छ, त्यत्रो धेरै केही छैन। अब यो के हो त भन्दाखेरि अपरेटिङ, हाम्रो यहाँ सुरुमा हेर्नु त यहाँ के गर्दै थियौँ हामी, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज गर्दै थियौँ। यदि 4टा स्टेप गरिसक्दा हाम्रो के आयो, क्यास यहाँ टोटल अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज लेख्दा पनि भयो, नत्र मैले ए मात्रै लेखेँ। अब के गरौँ भने बी नम्बर, ल 2 नम्बर, अघि हामीले ए नम्बर लेखेर छ, अब बी नम्बर लेखौँ। ल बी नम्बरमा हामीसँग त 3टा स्टेप हुन्छ नि त क्यास फ्लोमा, के हुँदो रहेछ, अपरेटिङ हुँदो रहेछ, इन्भेस्टिङ हुँदो रहेछ, फाइनेन्सिङ हुँदो रहेछ, अझै 2टा स्टेप गर्नु छ। अब पिछु हुन्छ, सानो सानो हुन्छन् क्या। अब यही अपरेटिङमा जति भयो त्यति नै हो, अरू त सजिलो हुन्छ। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा कस्ता कुराहरू पर्छ भन्दा फिक्स एसेट्सका कुराहरू पर्छन्। जस्तै हेर्नुहोस् है त, यहाँनिर के छ, माथि अफिस इक्विपमेन्ट भनेको छ, यहाँ मैले कट्टा पनि अघि तपाईँहरूलाई बुझाउँदा हाने हो, अफिस इक्विपमेन्ट भनेको छ। अनि तल हेर्नु त
एन अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु भनेको छ। अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु भनेर वाज सोल्ड एट लस भनेको छ नि। यो बुक भ्यालु भनेको चाहिँ कस्तो भने कुनै पनि एउटा सामान किन्यौँ हामीले, जस्तै एउटा सामान 2 लाखमा किन्यौँ अनि 5 वर्ष चलायौँ, त्यो 5 वर्षसम्म त त्यो फिक्स एसेट्सको त डिप्रिसिएसन घट्छ, डिप्रिसिएसन घट्दै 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 त्यसको मूल्य गिरावट आउँदै आउँदै जान्छ। हो त्यस्तो कुराहरूलाई चाहिँ कटाइसकेको मूल्यलाई चाहिँ वास्तविक मूल्यलाई हामी बुक भ्यालु भन्छौँ। एन अफिस इक्विपमेन्ट वाज बुक भ्यालु एट वाज सोल्ड भनेको छ कि छैन? सोल्ड भन्ने शब्द छ, यो सेल्स रहेछ भन्ने बुझ्नु पर्यो सोल्ड भनेपछि हो। अनि कसरी गर्ने त भन्दाखेरि यसरी बुक भ्यालुको एमाउन्ट दिँदैछ र प्रफिट दियो भने जोड्ने, एड गर्ने, यो जुन एमाउन्ट छ त्यसमा लस दियो भने घटाउने। जस्तै अहिले सपोज मानौँ के रहेछ 50,000 छ, वाज सोल्ड लस भनेको छ 10,000, यो 50,000 10,000 घटाउँदा कति आयो 40,000 आउँछ। अब यहाँ लेखौँ के लेखौँ त भन्दाखेरि सेल्स अफ अफिस इक्विपमेन्ट अब हेर्नु सेल्स अफ अफिस इक्विपमेन्ट। जस्तै यहाँनिर सेल्स अफ अफिस इक्विपमेन्ट सामान बेच्दा त के हुन्छ त भन्दाखेरि 50,000 छ यसको बुक भ्यालु, त्यसमा लस कति भएको छ 10,000 छ, लस भयो भने यसरी घटाउने, प्रफिट भएको भए यसैमा जोडिन्थ्यो 40,000 लेख्यो। अब यसलाई प्लस कि माइनस भन्ने कुरा हो नि त क्यास फ्लोमा, के होला भन्नु त यसो सम्झि हेर्नुहोस्। जस्तै हाम्रो के रहेछ सेल्स गर्दा त पैसा आउँछ प्लसमा हुन्छ सकिहाल्यो है। अब त्यस पछाडि हाम्रो स्टेप के रहेछ त भन्दाखेरि अब यही अफिसका कुराहरू हेरौँ। यो सक्यौँ हामीले, अफिस इक्विपमेन्ट वाज पर्चेज भनेको छ कि छैन? हो यसरी तल अफिस इक्विपमेन्ट पर्चेज भनेर दियो भने माथिको अफिस इक्विपमेन्ट जाँदैन, माथि एडिसनमा दिएको जस्तै जुन सोही नामको तल दिएको छ भने सोही नामको माथि जाँदैन, एउटै नाम। जस्तै अफिस इक्विपमेन्टको जस्तै मेसिनरी चाहिँ थियो भने यो अफिस इक्विपमेन्टको ठाउँमा मेसिनरी थियो र 2,10,20,000 बाट 2 लाख भएको थियो भने सेल्स अफ मेसिनरी भनेर लेख्थ्यो, अरू नाम भएको भए चाहिँ। तर अफिस इक्विपमेन्ट भएकाले यहाँ जाँदैन, बुझ्नु होला। अब यहाँ हेर्नु है त पर्चेज अफ अफिस इक्विपमेन्ट, पर्चेज अफ अफिस इक्विपमेन्ट ल अफिस इक्विपमेन्ट पर्चेज अफ अफिस इक्विपमेन्ट भनेर कति हजार त भन्दाखेरि 60,000 पर्चेज भनौँ। अफिसका लागि इक्विपमेन्ट सामग्री किन्दैछ भने त के हुन्छ त भने माइनस हो कि होइन भन्नु त, पर्चेज गर्दा जहिले माइनस हो। अनि अर्को के छ हेर्नु ल, यो क्वेसनमा चाहिँ हामीलाई गजब तरिकाले दिएको छ एडिसनल इन्भेस्टमेन्ट भनेको छ। यहाँ पर्चेज भन्ने शब्द अगाडि आएको छ कि छैन? पर्चेजै रहेछ। अब यहाँ माथि पनि हेर्नु त यसरी तल इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ प्रायः यही क्वेसनमा मात्रै होला दिएको, कुनैमा प्रायः दिँदैन क्या, माथि नै दिन्छ। जस्तै यहाँनिर पनि हेर्नु त 9 लाखबाट 12 लाख भएको छ, 9 लाखबाट 12 लाख हुनु भनेको त 9 लाखबाट 12 लाख हुनु भनेको बढ्नु हो कि होइन? हो यसरी 9 लाखबाट 12 लाख इन्भेस्टमेन्ट भनेरै लेख्छौँ अरू बेला। तर अहिले त यहाँ हामीलाई एडिसनल इन्भेस्टमेन्ट भनेर दिएकै छ पर्चेज अफ इन्भेस्टमेन्ट भनेर। जस्तै नदिएको अवस्थामा के गर्दो रहेछौँ त भन्दाखेरि यो इन्भेस्टमेन्टलाई बढेको छ भने पर्चेज, घटेको छ भने सेल्स लेख्थ्यौँ ल। यो इन्भेस्टिङमा चाहिँ यसरी बुझ्नु पर्यो। अपरेटिङमा अघि हामी बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज लेख्दै थियौँ, त्यति चाहिँ बुझ्नु होला। अब पर्चेज अफ इन्भेस्टमेन्ट, पर्चेज अफ इन्भेस्टमेन्ट कति लाख त भन्दाखेरि 3 लाख माइनस हो कि होइन भन्नु त? माइनस यति नै हो। यहाँ हेर्नु त अरू केही छ त अफिस इन्भेस्टिङमा जाने केही छैन। माथि हेर्नु मेसिनरी ल्यान्डहरूको कुरा छ त योभन्दा बढी छैन भनेपछि यति नै रहेछ। अब जोडौँ 3,60,000 मा 3,60,000 भइहाल्यो। 3,60,000 कति हजार त भन्दाखेरि 3,60,000 मा 40,000 घटाउँ ल। 3,60,000 माइनस 40,000 गर्दाखेरि कति आउँछ? 3,20,000 आउँछ ल। 3,20,000 आयो। यहाँनिर लेखेँ मैले त 3,20,000 लेखेँ, देखिँदैछ नि है। अब बी नम्बरमा लेख्यो, बी नम्बर पनि लेख्यौँ। अब सी नम्बरमा जाउँ ल। सी नम्बरमा हामीले अपरेटिङ सक्यौँ, इन्भेस्टिङ सक्यौँ हो। अब यहाँ माइनस हो कि होइन? ठुलोमा माइनस भएर यहाँ माइनस भइहाल्यो। यहाँसम्म तपाईँहरूले पक्कै पनि बुझ्दै हुनुहुन्छ होला भन्ने लाग्दैछ मलाई। अब हाम्रो स्टेप के आउँदो रहेछ? क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज हो। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज यहाँनिर के पर्छ त भन्दाखेरि सेयर भन्ने कुरा पर्छ। हेर्नु है त यहाँनिर सेयर डिभेन्चर लोन अनि डिभिडेन्ड पेड यति हो यहाँ आउने। सेयरको कुरा, डिभेन्चरको कुरा, लोनको कुरा, डिभिडेन्ड पेडको कुरा छ कि छैन क्वेसनमा हेर्ने, यति हो। अब सुन्नुहोस्
यहाँ हेर्नु सेयर क्यापिटल कहिलेकाहीँ सेयर प्रिमियम पनि भन्छ। सेयर क्यापिटल छ नि, यो सेयर क्यापिटल कति हजार 7,50,000 छ। दोस्रो वर्ष कति छ अघि जस्तै हेर्नका लागि चाहिँ। अनि अपरेटिङमा बढो भने इन्क्रिज, घट्यो भने डिक्रिज, इन्भेस्टिङमा बढो भने पर्चेज, घट्यो भने सेल्स। अब फाइनेन्सिङमा चाहिँ यो सेयर र डिभेन्चरको कुरोमा चाहिँ बढो भने इस्यु लेखिन्छ है। कुनै पनि एउटा कम्पनीले चाहिँ आफ्नो सेयर निष्कासन गर्दा इस्यु भनेर निकाल्ने भएकाले यसलाई यो भन्दै जाँदा जाँदा जाँदै यसलाई यो इस्यु नि भन्न थाल्यो। सेयर क्यापिटल 7,50,000बाट 9 लाख भएको छ भनेपछि कतिले बढेको छ त भन्दाखेरि 9 लाख माइनस 7,50,000 हो 1.5 लाख रुपियाँ। 1.5 लाख रुपियाँ भन्ने आयो हो। सेयर क्यापिटल कति आयो 1.5 लाख रुपियाँ। अब यहाँ लेख्छौँ हामी कसरी लेख्छौँ त भन्दाखेरि इस्यु अफ सेयर क्यापिटल। तपाईँहरूले त्यो झुकिनुहुन्छ भने अघि जस्तै पनि गर्न सक्नुहुन्छ। 2073 र 2074 लेखौँ अनि गरौँ। अब यहाँ हेर्नु ल यो चाहिँ कसरी गर्ने त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु त यो सेयर क्यापिटल भनेको त लाइबिलिटिज हो। लाइबिलिटी साइडमा पनि दिएको हुन्छ। अब तपाईँहरूलाई त्यसरी बुझ्दा पनि भयो। लाइबिलिटी जस्तै अहिले त 7,50,000बाट 9 लाख भएको हो। त्यस्तो अवस्थामा एसिड लाइबिलिटिज इन्क्रिज भएकाले यहाँ प्लस भयो। नत्र यस्तो हो क्या कुनै पनि एउटा कम्पनीले चाहिँ आफ्नो सेयर निष्कासन गर्दा किन गरे हुन्छ त भन्दाखेरि पैसाको आवश्यकता पर्दा आफ्नो सेयरलाई बेच्दै गरेको हुन्छ नि त। सेयर निष्कासन गरे हुन्छ हो, त्यहाँबाट पैसा कलेक्सन गर्छ क्या, त्यही भएर यो प्लसमा आयो। अब हामीहरू के गरौँ त भन्दाखेरि यहाँ हेर्नु त डिभेन्चर भन्ने कुरा पनि छ हामीसँग। डिभेन्चर 10% छ नि हो। यो 10% डिभेन्चर तपाईँहरूलाई अर्को कुरा पनि मैले जानकारी गराइराखेँ, अरू बेला काम लाग्न सक्छ। जस्तै फाइनल एकाउन्ट गर्दा त तपाईँहरूलाई यो हिडन ट्रान्जेक्सन भनेर राख्नु पर्थ्यो क्या, प्रफिट एन्ड लस एकाउन्ट आफै बनाउनु छ भने। अनि वर्कसिटमा पनि तपाईँहरूले हिडन ट्रान्जेक्सन भनेर तल 6ठाउँ इन्ट्री गर्नुहुन्थ्यो, या छ कि छैन गर्नुभएको छैन भने हेर्नु होला। अनि अब तर यो क्यास फ्लोमा चाहिँ यो हिडन ट्रान्जेक्सन हेर्नु पर्दैन भनेको यहाँ 10% 2 लाखको 10% भनेर हेर्नु पर्दैन कि। अहिले के भएको छ 2 लाखबाट 1,20,000 भएको छ। 2013 2 लाख भएको, 2014 1,20,000 छ भने त कतिले घट्यो 80,000ले घट्यो कि घटेन घट्यो। यहाँ हेर्नु है त कति 2 लाख माइनस 1,20,000 गर्दाखेरि आयो 80,000। 80,000ले घट्यो नि हो। यसरी घट्यो भने के लेखिँदो रहेछ रिपेमेन्ट लेख्दै ल मैले। रिडेम्सन लेख्दा पनि हुन्छ रिपेमेन्ट अफ डिभेन्चर। रिपेमेन्ट अफ डिभेन्चर कति हजार 80,000। यो माइनसमा हुन्छ किन भन्दाखेरि डिभेन्चर भन्ने कुरा त लायबिलिटिज हो। लायबिलिटी डिक्रिज हुँदैछ, अहिले घट्दैछ, माइनसमा भइहाल्यो नि। त्यसरी सम्झिनु न, सबैमा काम लाग्छ, आनन्द हुन्छ होइन। प्रथम कुरो यहाँ हेर्नु लायबिलिटी हो नि त डिभेन्चर भनेको। रिपेमेन्ट भनेको घट्यो भने के हुँदो रहेछ माइनसमा हुँदो रहेछ हो। यसरी बुझ्दा पनि भयो। अब यहाँनिर हेर्नु त लोनको कुराहरू छ यहाँ क्वेसनमा। लोनको कुराहरू आउन सक्छ। लोनको कुराहरू छ कि छैन हेरौँ। हामीलाई डिभेन्चर दिएको छ, अर्को लोन दिएको छैन। अनि यहाँ तल हेर्नु त हामीलाई डिभिडेन्ड पेड भनेर दिएको छ। डिभिडेन्ड पेड भनेर त प्रायः छुट्दैन। डिभिडेन्ड पेड भनेर हामीलाई कति दिएको छ 90,000 दिएको छ हो। यसरी 90,000 दिएको छ डिभिडेन्ड पेड भनेर लेखौँ। प्रायः आइरहेको छ ल यो डिभिडेन्ड पेड कति हजार त भन्दाखेरि 90,000 हो। डिभिडेन्ड पेड कति हजार 90,000। अब हेर्नुहोस् ल के गर्ने हो त भन्दाखेरि 90,000 प्लस 80,000 माइनस 50,000 20,000 आयो। अब हेर्नु ए गरिसक्यौँ, बी गरिसक्यौँ, सी पनि गरिसक्यौँ। यो सी को टोटल आएको कति हजार आयो त भन्दाखेरि 20,000 आयो हो। केमा आयो त भन्दाखेरि प्लसमा आउँदैछ कि माइनसमा आउँदैछ भन्ने कुरा हेर्नु पर्यो। जस्तै हाम्रो त्यो कुरा पनि क्लियर हुनु पर्यो ल, भरे फेरि बिग्रिन्छ है हिसाब। जस्तै 80 र 90 जोड्दा कति भएको थियो त भन्दाखेरि 80 र 90 जोड्दाखेरि हाम्रो कति भएको थियो त भन्दाखेरि 1,70,000 भएको थियो। 1,70,000 माइनसमा भएछ क्या, ठुलो माइनसमा भएछ यो दुईवटा जोड्दा। भनेपछि सानो छ 1,50,000 भनेपछि अब के भयो भनेपछि माइनसमा भयो। यो माइनस ठुलो भइसक्दा अब यसलाई यो 3टा गरिसक्यौँ नि हामीले। यति नै हो स्टेप। ए नम्बरको 2,30,000 आएको छ। बी नम्बरमा कति आएको छ त भन्दाखेरि 3,20,000 आएको छ। बी नम्बरमा कति आयो 20,000 आयो। अब यहाँनिर लेख्ने CHANGES चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट ब्यालेन्स हो। इक्विभ्यालेन्ट ब्यालेन्स भनेर आयो। अब चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट ब्यालेन्स भनेर आयो। यसको के हुँदो रहेछ ए प्लस बी प्लस सी गर्ने।
यो चाहिँ कसरी गर्ने हो त भन्दाखेरि यो हामी त अहिले के गर्दैथ्यौँ क्यास फ्लो स्टेटमेन्ट गर्दैछौँ। क्यास इनफ्लो भयो कि आउटफ्लो आयो हेर्दैछौँ भनेपछि यो कम्पनीको अपरेटिङ इन्भेस्टिङ र फाइनेन्सिङ जुन स्टेप गर्दैथ्यौँ त्यो 3टा स्टेप गर्दा चाहिँ यो कम्पनीमा क्यासको चेन्जेस परिवर्तन चाहिँ क्यासमा कस्तो आयो त भन्ने कुरा निकाल्दैछौँ। त्यही भएर ए प्लस बी प्लस सी गर्छौँ। एमा प्लसमा छ हो, एमा प्लसमा छ, हेर्नु त 2,30,000 प्लसमा छ भनेपछि अब के गर्ने हो त भन्दाखेरि 2,30,000 प्लसमा छ माइनस अरू त माइनसमा छ। हेर्नु 3,20,000 छ, ठुलै भए पनि माइनसमा आउँछ, केही हुँदैन। माइनस 20,000 छ भनेपछि कति आयो भन्दाखेरि एन्सर 1,10,000 आयो। 1,10,000 चाहिँ केमा आयो माइनसमा आयो हो कि होइन भन्नु त। 1,10,000 चाहिँ यो माइनस माथि भएकाले माइनसमा आयो। अब हामी के गर्छौँ त भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूले झुकिनु हुँदैन, यहाँदेखि हुँदोको त सजिलो छ, सधैँ एउटै हो कुरा। एड गर्ने ओपनिङ क्यास ब्यालेन्स, ओपनिङ क्यास ब्यालेन्स अनि क्लोजिङ क्यास ब्यालेन्स, क्लोजिङ क्यास ब्यालेन्स। अब यो ओपनिङ क्यास ब्यालेन्स क्लोजिङ क्यास ब्यालेन्स भनेर क्वेसनमा दिएको हुँदैन। हामीले के गर्नुपर्छ त भन्दा यो क्यास छ नि यसलाई ब्याङ्क ब्यालेन्स पनि भन्छ, कहिले क्यास ब्यालेन्स पनि भन्छ है, क्यास इन ह्यान्ड पनि भनिदिन्छ। क्यास भनेर दिएको छ जुन यसको पहिलो वर्ष छ नि, यहाँ हेर्नु त पहिलो वर्ष 1,50,000 छ कि छैन हो। यो 1,50,000 जस्तै यो 40,000 को ठाउँमा छैन अरे, सपोज मानु छैन अरे, अहिले त दिएको छ 1,50,000 दिएको छ नि। यो 2073 जुन पहिलो वर्ष त त्यो ओपनिङ क्यास ब्यालेन्स भन्ने क्यासको एमाउन्टलाई ओपनिङ क्यास ब्यालेन्स कति दिएको रहेछ त भन्दाखेरि 1,50,000 दिएको रहेछ हो। 1,50,000 त प्लस हो नि त, 1,50,000 प्लस 1,10,000 माइनस भएपछि यहाँ कति हजार आउँदो रहेछ 40,000 चाहिँ के आयो त क्लोजिङ क्यास ब्यालेन्स आयो हो। क्लोजिङ क्यास ब्यालेन्स आयो। यति गर्दाखेरि यो हिसाब पनि हामीहरूले सक्यौँ। यसरी नै अरू फाइनल एक्जाममा आएका क्यास फ्लोका त्यसरी नै अरू च्याप्टरको हिसाबहरू पनि हामी क्रमिक रूपमा गर्दै जानेछौँ। र तपाईँहरूले यो केही बुझ्नु भएन भने कमेन्ट मार्फत पनि मलाई भन्दै गर्नु होला। म अरू भिडियोहरू पनि त्यही तपाईँहरूको कमेन्टको आधारमा बनाउने छु। र यस च्यानलमा रहेर यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।